Live, ja. अब हामी के पढ्छौँ त? सुपर नेटिङ भनेर भन्छ है, समराइजेसन है. समराइजेसन भनेको चाहिँ यो प्र्याक्टिकल्ली जुन इम्प्लिमेन्टेसनको टर्म हुन्छ त्यसलाई समराइज भन्छौँ, तर भन्न चाहिँ हामी सुपर नेटिङ भनेर भन्छौँ. टेक्निकल्ली चाहिँ सुपर नेटिङ हो, तर अब राउटिङमा गएपछि इम्प्लिमेन्ट गर्दाखेरि समराइजेसन भनेर हामी इम्प्लिमेन्ट गर्छौँ है. यता हेर्नु मैले त्यो प्याकेट त कुदिरहन्छ. समराइजेसन अब यति नेटवर्क छ नि, हेर्नु न कति धेरैवटा रहेछ हो, कति कमन छ नि. मिल्ने मिल्ने कुरालाई कमन बनाएर लेख्छौँ क्या हामी, किनभने राउटिङ टेबलमा यो सबै इन्ट्री हुने भयो नि त डाटाबेसमा. त्यो सबै डाटाबेस होल्ड गर्दा राउटरलाई धेरै प्रोसेसिङ गर्नु पऱ्यो, लुकअप गर्नु पऱ्यो, अल्गोरिथम धेरै रन हुनु पऱ्यो, प्रोसेस हाई हुन्छ होइन. जस्तै ठुल्ठुलो कम्पनीको सिनारीमा के हुन्छ त, आइएसपी सिनारी भन्दाखेरि लाखौँ हुन्छ रुटहरू. तपाईँले सो आइपी रुट गरेर रुट एकछिनलाई रुट हेर्न चाहनु भने इन्टर गर्दा गर्दै तपाईँको कति मिनट जान्छ. त्यो धेरै राउटिङ डाटाबेस राउटिङ टेबलमा भएपछि कुनै नेटवर्क कुनै क्लाइन्टले अथवा कुनै अर्को राउटरले मलाई यो नेटवर्कमा जानु पऱ्यो भनेर सोध्यो भने त त्यो सबै लुकअप गर्नु पऱ्यो नि त, कुन फास्ट रुट छ त होइन. लुकअप गर्दा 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 तल आउँछ नि त, त्यो इन्ट्री नै धेरै भयो जस्तो स्लो भयो लुकअप. राउटिङ प्रोटोकलको जुन प्रोसेसिङ हुन्छ, जति फास्टमा राउटरले चाहिँ राउटिङको डिसिजन लिनुपर्ने हो, कुन पाथ बेस्ट छ, कुन पाथ चाहिँ लुप फ्री छ होइन, लुप नहुने घुमेर त्यहीँ आउनु त भएन, फेरि त्यस्तो डिसिजन दिएर पनि भएन होइन. कुन पाथ चाहिँ बेस्ट छ भनेर त्यो डिसिजन लिने काम चाहिँ राउटिङ डिसिजन भयो नि त. हो त्यो काम गर्नको लागि, त्यो डिसिजन लिनको लागि त धेरै टाइम लाग्ने भयो, धेरै राउटिङ टेबलमा डाटा भयो भने हो कि होइन. त्यो अवस्थामा हामीले मिल्ने मिल्ने कमन के छ यहाँ, यति छ यसरी मिल्ने मिल्ने राख्ने. अनि यसमा पनि त यहाँ डेसिमलमा हेर्दा कमन देखिन्छ नि, केही केही देखिन्छ नि, तर एक्चुअल देखिया छ त कमन छैन. अब यसमा यसलाई बाइनरीमा कन्भर्ट गरेर बिट कमन खोज्नु पऱ्यो. डेसिमलमा होइन, यसलाई यो फर्स्ट सेकेन्ड अक्टेटको इक्वल छ, उस्तै छ, हेर्दा कन्टिग्युस छ नि, भनेको एकै खालको नेटवर्क देखिन्छ. नेटवर्कको जुन डेभलपमेन्ट छ एक किसिम देखिन्छ, सबनेटको डेभलपमेन्ट हो. अब थर्ड अक्टेटमा जानुहोस् त, उस्तै छैन, तर थर्ड अक्टेटलाई बाइनरीमा डिभिजन गरेर त्यसको कमन कमन बिट लियो भने हो, जस्तै एक दुई तिन चार पाँच छ सात आठ यस्तो भयो, जस्तै यस्तो आइदियो. यति त कमन भयो नि, भएको भएन, यति कमन भयो नि. हो त्यसरी यति मात्रै लिएर हामीले त्यसको डेसिमल बनाएर यहाँ हालिदिउँ भने त काम चल्यो नि सबैलाई, कमन भएको भएन. हो यसरी लामो राउटिङ टेबललाई, राउटिङ टेबलको कमन जुन अक्टेटहरू हुन्छ तिनीहरूलाई समराइज गरेर छोटो बनाउने, कम्प्रेस गरेर यस्तै हो कि हिसाबले. कम्प्रेस भन्दा त टेक्निकल वर्ड भएन, समराइज भन्छ है. तर मसँग धेरैवटा सबमिट किन्यो भने त्यसलाई धेरैवटालाई अलग अलग युज नगरिकन एउटैमा कम्बाइन गऱ्यो भने, समराइज गरेर युज गऱ्यो भने मसँग ठुलो रेन्ज आयो क्या. हो यस्तो गर्ने कामलाई के भन्छ हामी, सुपर नेटिङ भन्छौँ. हो कुरा बुझ्यो बुझ्यो. त्योबाट धेरैवटा रेन्ज चलाउनुभन्दा त्यसलाई कमन कुराहरूलाई मर्ज गर्ने कि, मर्ज गर्ने र त्यसको एकदम वाइड रेन्ज आउँछ कि आउँदैन, त्यही काम हामी सुपर नेटिङमा गर्छौँ. यसलाई समराइजेसन पनि भन्छ. खोज्नै पर्छ, त्यत्तिकै भन्नै सकिँदैन. त्यो यो हामीले हिजो दिइसकेको छौँ होमवर्क गर्नको लागि, फोटो फोटो खिचेर दिइसकेको छौँ. यो यी यो गर्ने भनेर छैन भने लेखौँ, त्यहाँ लेख्नु पऱ्यो. यति होस् मात्रै लेखौँ, अरू केही नलेखौँ. 172.16.00 लेखौँ त, यो लेखौँ लेखौँ. यहाँ आफू मात्रै गर्ने चलन हुन्छ क्या धेरै चाहिँ. होमवर्क त दियो फोटो, ए जमानामा कति खिच्यो त्यो फोटो, कता कता हरायो हरायो, त्यसरी हुँदैन. इ यो लेखौँ, 172.16.00 लेखौँ. एउटा रिक्वायरमेन्ट लेखौँ 1000, 1000, अर्को लेखौँ 500, 200,
साठी, तीस, एक सौ बीस, एक सौ पचास, यो टोपोलोजी बनाऊ ट्याक्कै। अनि रिक्वायरमेंट अफ होस्ट लेखौ, अनि क्वेशनमा के लेख्ने, यो लेख्ने क्वेशन मार्क। कुरा बुझ्यो बुझेन, ओ लेखौ न, कुरा कहाँबाट बुझिन्छ, गर्नु पऱ्यो नि, अनि बुझिन्छ है। अँ यो त अनि पुरै इन्टरप्राइज टोपोलोजी छ त, रियलको गर्नु पऱ्यो नि त, ल गरौँ गरौँ, फोटो अनि लेख्नु पऱ्यो त्यहाँ, नराखेसम्म हुँदैन पुरै। दुई सय, यो दुई सय, यो दुई सय, यो दुई सय, यो पाँच सय हो, यहाँ पाँच सय, मैले मेटिदिएँ है ल। बिएलएसएमै हो है यो चाहिँ, देख्यो यो गर्नु पऱ्यो, योभन्दा अगाडिको क्लासमा हामीले भिएलएसएम खतरा गरेछौँ, सामान्य होइन एकदमै। यसरी पाँच सात वर्ष काम गरेको मान्छे ले बुट क्याम्प लिने, बुट क्याम्प भनेको त्यस्तो चिज हो जसलाई अलरेडी आउँछ, बेसिक आउँछ तर एकदम डेडिकेटेड ट्रेनिङ लिन्छ उसले, एकदम लङ टर्मको लागि लाइफ टाइमलाई हुने खालको, सात आठ दिन बस्दाखेरि उसको जिन्दगीभरिलाई पुग्ने खालको स्किल लिन्छ उसले हो। अनि त्यसमा त अनि यस्तो हाई डोजको हुन्छ नि त, नर्मल कुरा पढेर त भएन, आइटी साइटी यताउता क्लासीहरू हलिएर त भएन नि, सिधै इन्टरप्राइजको हेर्नु पऱ्यो नि, हेड अफिस छ, ब्रान्च अफिस सक्छ नि, हामीले गर्नु त गऱ्यौँ सबै, तैपनि कोही छैन हराएको सबै, ल धेरै राम्रो, अति राम्रो, लु बनाइयो, यस्तो पनि छ है, ए हेरौँ यहाँ कहाँ धेरै यता हेर्न दिनु मिल्दैन नि, अहिलेको एक्जाम्पल पनि त्यसको क्यालकुलेसन धेरै धेरै हेरौँ त बिग्रिन्छ नि, कति स्ल्यास भन्ने छ क्या त्यहाँ, ल ल यसको गरौँ समराइजेसन, ल ए त्यो नाम हो अफिसको, यति सुपर नेटिङ, सुपर नेटिङ गर्नु पऱ्यो, परे परेन सुपर नेटिङ लागि पख्नुहोस्, यति देखे काम चल्यो, ठिक छ। अब हामी के गर्छौँ त, मल्टिपल यो सबनेटहरू छन् जुन नेटवर्कहरू छ त्यसलाई समराइज गर्छौँ। अब यति सक्छ होइन छ, पछाडिको वान पनि एउटै छ, सक्छ होइन छ, हुन त यसो गर्दा पनि हुन्छ है समराइजेसन, यस्तो चाहिँ गर्नु भएन फेरि, यो चाहिँ खत्रै भयो, यस्तो चाहिँ यो चाहिँ एकदम ऊ खालको भएन, यो
यसो कदा पनि हुन्छ कि हुँदैन, हुन्छ, तर यसरी समराइज गर्ने होइन, एक एक बिटको खोज्ने, समराइज हुन्छ कि हुँदैन हेरौँ न, जेसिका हाँस्न हामीले फर्स्ट क्वेसनकै हेर्नु पऱ्यो, हेर्नुहोस् वान 31 107.1 छ, यो कमन छ कि छैन फर्स्टमा छ। अब लास्टको 64 छ नि, 64लाई बाइनेरीमा कन्भर्ट गर्नुहोस् त कति हुन्छ, दुई एक दुई दुई छ क्या बाहिर, जिरो हुन्छ, दुई दुना चार हुन्छ, जिरो हुन्छ, दुई एकान दुई हुन्छ, कति हुन्छ, एक दुई तिन चार पाँच छ सात आठ, अगाडि अगाडि जिरो हुन्छ, ल ठिक छ, कति वान अनि पक्कै दुई तिन छ, दुई दुना चार जिरो आयो, दुई दुई सोह्र बत्तिस जिरो आयो, दुई आठ सोह्र जिरो आयो, दुई चौको आठ जिरो आयो, दुई दुना चार जिरो आयो, दुई एक दुई जिरो, अँ ठिक छ, ल अब हामीले के लेख्नु पऱ्यो यहाँ, भयो भएन कतिवटा भयो, एक दुई तिन चार पाँच छ सात आठवटा भयो, यसरी नै कन्भर्ट गर्नु पर्यो। यो कतिको लागि गऱ्यौँ हामीले, यो 64 लागि गऱ्यौँ गरेनौँ गऱ्यौँ, अब यसलाई बाइनेरी लाने ल गरौँ त, 80 लागि गरौँ, 96 लागि गरौँ, अनि मलाई भनौँ 100 लागि गरौँ, लु छिटो गर्नु पर्यो, ल अब यो हाम्रो छ होइन क्यालकुलेसन, अमृत यहाँ र त्यो 01 सबै गर्नु, त्यो फर्मुला गराएर सबै टाइम लागोस् मजाले कुनै हात राखेर है, झन्डै हामीसँग चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट आइपीहरू छ होइन, यो चाहिँ लेख्दैन ए लेख्छ, अब यहाँनिर चाहिँ अब यसलाई चाहिँ अब के छ त कमन भनेर हामीले सुपरनेट गर्नु पऱ्यो है, यी सबैलाई चाहिँ जनाउने एउटा चाहिँ नेटवर्क चाहिँ हामीले क्रिएट गर्नु पऱ्यो, त्यसको मतलब चाहिँ अब जस्तै राउटिङ टेबलहरूमा जस्तै हामीले यो डिभाइसबाट बाहिर पुग्यौँ भने अब जस्तै एउटा युएसएको डिभाइस छ त्यहाँ पुग्दैछौँ भने राउटिङले कसरी फरवर्ड गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ सुपरनेटिङको हिसाबले धेरै सजिलो हुन्छ, जस्तै यहाँबाट बाहिर पुग्यौँ नेपालमा पुग्यौँ अब त्यहाँबाट चाहिँ अब कता जाइन्छ नि राउटिङ टेबलमा, कति अब बिलियन्स अफ आइपीहरू छ, बिलियन्स अफ नेटवर्कहरू पनि छ, कता पुग्ने त भन्दाखेरि एउटा लेयर्ड स्ट्रक्चर, जस्तै नर्मल्ली जस्तै तपाईँ युएसएबाट नेपालतिर आउनुभयो है, कसरी आउनुहुन्छ त सबभन्दा पहिला भन्दाखेरि चाहिँ तपाईँले एसिया खोज्नुहुन्छ, एसियापछि कहाँ छिर्नुहुन्छ, साउथ एसिया छिर्नुहुन्छ, त्यसपछि बल्ल नेपाल आउनुहुन्छ, अनि तपाईँ काठमाडौँ आउनुहुन्छ, यसरी भयो भने चाहिँ काहीँ नै पनि त्यो राउटिङ प्रोटोकलहरू राउट गर्दाखेरि चाहिँ फास्ट हुन्छ र अनि हामीलाई रेस्पोन्स पनि चाँडै आउँछ, यो चाहिँ सुपर नेटिङमा हुन्छ है, अब हजारौँ राउटिङ इन्फर्मेसनलाई नेटवर्क इन्फर्मेसनलाई कम्प्रेस गरेर समराइज गरेर हामीले सर्ट एकदम सर्ट इन्फर्मेसन बनाउँछौँ, एकदम सर्ट एन्ड स्विट, अब क्वेसन भइ नै हाल्यो, क्वेसन भइहाल्यो, अब यसलाई चाहिँ हामीले यसको चाहिँ सुपर नेट के छ भनेर प्रत्येकको 01 पत्ता लगाउनु पऱ्यो, हामीसँग अब यो 131 107.1 चाहिँ सबैको कमन छ, फरक के छ हामीसँग 64 80 91 छ, अब यसलाई हामीले यो त डेसिमल रिप्रेजेन्टेसन हो, यसलाई अब हामीले बाइनरीमा कन्भर्ट गरेर बिट कहाँसम्म चाहिँ यसको कमन छ भनेर चाहिँ कमन बिट पत्ता लगाउनु पऱ्यो, अब हामीले अब चेन्ज गर्नु पऱ्यो, हामीले 64लाई चेन्ज गर्नुपर्ने हुन्छ, अब यसलाई चेन्ज कसरी गर्ने, अब यसँग हामीसँग ट्रेडिसनल अब एउटा आइडिया त छ यसलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा, यो हामीले केटकेटीदेखि नै पढेको हो, बाइनरी डेसिमल पढेको हो, दुईले गर्दै गयो भने 32 हुन्छ, यहाँ कति बाहेक 0 क्यारी आयो अनि फेरि दुईले गर्यो 16 हुन्छ, 0 क्यारी आयो, दुईले गर्यो 8 हुन्छ, 0 क्यारी आयो, 2 4 0 क्यारी आयो, 2 2 0 क्यारी आयो,
र दुईले एक गर्यो। अब यसरी हामीले लेख्ने बानी थियो है, यसरी लेख्ने बानी थियो। अब हामी 8 फिट भयो भने यसलाई रिप्रेजेन्ट गर्दाखेरि 1, 1, 2, 3, 4, 5, 6 अनि हाम्रो 8 फिट भएपछि अगाडि यसरी हुन्छ। यो एउटा हाम्रो ट्रेडिसनल अप्रोच हो। र यहाँनिर मैले चाहिँ मैले पनि अर्को अप्रोच भन्दैछु तपाईँहरूलाई। अब यसलाई सानो गरौँ है, क्वेसन फेरि यता हराउँछ क्या हो। अब यसलाई यहाँनिर लेखौँ। अब एज अब यसलाई अर्को अप्रोचबाट कसरी गर्ने भनेर म त चाहिँ आइडिया एउटा ट्रिक दिँदैछु सबभन्दा पहिला चाहिँ। एज अ हामी अब नेटवर्किङमा छिरिसकेपछि एउटा कुरा चाहिँ मनबाटै जान्नुपर्ने कुरा के हो भन्दाखेरि, तपाईँको 8 बिटहरू हुन्छ, अन हुँदाखेरि के हुन्छ भनेर त्यो चाहिँ जान्नुपर्ने हुन्छ। 128, 64, 32, 16, 8, 4 यो 2 र यो 1 चाहिँ हामीले मनबाटै बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि 8 बिटमध्ये प्रत्येक बिटहरू यताबाट लेफ्टबाट आउँदाखेरि प्रत्येक बिटहरू चाहिँ अन हुँदै आउँदाखेरि 2 को पावर 0 हुँदा 1 हुन्छ, अनि 2 हुँदा 1 हुँदा 2 हुन्छ 2 हुँदा 4 हुन्छ, यसरी आइरहेको हुन्छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। र अर्को एउटा टिप्स के छ भन्दाखेरि, हाम्रो सबनेटिङ मार्क्सहरू पनि गर्दाखेरि यिनीहरूकै समेसन हुन्छ। यो कुरा हामीले अगाडि नै पढिसकेका छौँ। यो जोड्दाखेरि यसरी हुन्छ। यो नम्बर चाहिँ हाम्रो लागि हरेक ठाउँमा अगाडि गएपछि हरेक खुड्किलामा एकदमै चाहिने कुरा हो। र यो ट्रिकबाट चाहिँ यो कुरा जानिसकेपछि चाहिँ म यसलाई चाहिँ कसरी बिटमा कन्भर्ट गर्ने भनेर सिकाउँदैछु। अब 64लाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामीसँग जस्तै यो 64लाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने यहाँनिर हेर्ने जस्तै यीमध्ये जुन बिट अन हुन्छ त्यो जस्तै अब 64 भने यो बिट मात्र अन भयो, अरू सबै 0 भयो, अरू सबै 0 भयो। यसरी जस्तै 128 मात्र हुन्छ भने 128 मात्र भन्यो भने 128लाई कन्भर्ट गर्नु पऱ्यो भने के हुन्छ भन्दा 128 यो बिट चाहिँ अन हुन्छ, अरू सबै 0 हुन्छ। यसरी यसलाई कन्भर्ट गर्न सकिन्छ। अब नर्मली हामीसँग त अब क्वेसनमा 128, 64, 32, 16, 8, 4, 2, 1 मात्र आउँदैन। त्यो मात्र आयो भने कुन चाहिँ बिट अन हुन्छ हामीले नर्मली भन्न सक्छौँ यसो यो आधारमा। 60 मात्र आयो भने यताबाट हेर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ बिट चाहिँ के हुनु पऱ्यो, अन हुनु पऱ्यो, अरू सबै 0 हुनु पऱ्यो। तर हामीलाई क्वेसन आयो ल 192लाई हामीले कन्भर्ट गरेर हेरौँ। 192लाई कन्भर्ट गर्दाखेरि यहाँनिर के छ हामीसँग, अब सबभन्दा पहिला यताबाट आउने है, यताबाट जाँदाखेरि हामीसँग 192 128 भन्दा ठुलो हो कि सानो हो पहिला त्यो कुरा चाहिँ हेर्नु पऱ्यो। 128 भन्दा 192 अभियसली ठुलो हो। त्यसो भएपछि हामीले यो बिटलाई अन गराउन पाइयो 1 लेखिसकेपछि। अब भने यो युज भइसकेपछि अब यसलाई 192बाट 128 चाहिँ घटाउनु पऱ्यो। यो घटाउँदा कति आउँछ त, कति आउँछ, 64 आउँछ। अब 64 आइसकेपछि हामी अर्को बिटमा जम्प गर्ने, हामीसँग अब 192लाई हेर्ने होइन, अब 64लाई हेर्ने, फिल गर्दै जाने। हामीले एउटा पोजिसन फिल गरिसक्यौँ, हामीलाई अलिकति भयो नि स्टेज कम भइसकेको छ। अब त्यसपछि चाहिँ अर्को बिट हेर्ने। अब यहाँनिर हामीसँग सेकेन्डमा 64 छ, सेकेन्ड बिट 64 छ कि नै भन्दा सेकेन्ड बिट 64 छ भनेपछि सेकेन्ड बिट पनि अन भयो। सेकेन्ड बिट अन भइसकेपछि हामीसँग 64 घटाएपछि 0 भयो। अब हामीसँग केही पनि छैन, अरू सबै बिटहरू के हुन्छ, अफ हुन्छ। त्यसपछि नर्मल्ली अरू 6 जिरो लेख्न पाइयो। यो ट्रिक चाहिँ एकदमै काम आउन सक्छ, एकदमै सजिलो हुन्छ। यो ट्रिक चाहिँ कहिले पनि नभुलाउँ। अब म तपाईँलाई सबै म्याक्सिमम् बिटहरू युज हुने चाहिँ सिकाउँछु, त्यो भने सबैलाई सायद हुन्छ होला। 201वाला गरौँ है त ल। यसमा चाहिँ तपाईँहरूले मलाई जोड घटाउमा यसो हेल्प गर्नुपर्ने हुन्छ। अब 201 भइसकेपछि हामीले के गर्नु पऱ्यो, सबभन्दा पहिला फर्स्ट बिटलाई चेक गर्नु पऱ्यो। फर्स्ट बिटमा चाहिँ अब के छ, 128 भन्दा ठुलो हो कि नै 201 हो। त्यो भइसकेपछि पहिलो बिट के भयो हामीसँग, अन भइहाल्यो। अब हामीले 201मा 128 घटाउनु पऱ्यो, कति हुन्छ त, 73 हुन्छ हो, मैले लेख्ने है फेरि। अब घटाउँदाखेरि
यो लेख्ने होइन हाम्रो नेटवर्क आइपी समथिङ लेख्ने, त्यस पछाडि यसको पुरै बाइनरीमा लेख्ने त है, सर्टेन सेक्सन त हाम्रो डेसिमलमा हुन्छ, अरू लास्ट यो कमन हामी खोज्दैछौँ नि कमन बिटेर हो त्यो बाइनरीमा लेख्ने सबै यसरी टक्क बनाउने एक ठाउँ अनि मलाई भन्नु है। अब यसपछि हामीले यसलाई कन्भर्ट गर्दैछौँ है, अब यसलाई कन्भर्ट गर्दाखेरि हामीसँग अब 73 रह्यो 128 गरिसकेपछि, अब 64 भन्दा ठुलो 73 हो भनेपछि यो बिट पनि अन हुनेवाला छ। अन गरिसकेपछि अब यहाँ 64 कटाउनु पऱ्यो, कति आयो हामीसँग 9 आयो, अब 9 32 भन्दा सानो हो 9 भनेपछि यो बिट पनि अफ भयो, अर्को 16 बिट पनि के हुने भयो अफ हुने भयो अभियसली। अब 8 आयो, 8 भन्दा ठुलो 9 हो, अब यसलाई अन गर्ने, यसलाई अन गरेपछि हामीसँग के बाँकी रह्यो 1 रह्यो, त्यसपछि अब कुन बिट हुन्छ सिधै योवाला 4 पनि 0 भयो, यो पनि 0 भयो, योवाला बिट अन भयो। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्यो बाइनरीमा डेसिमलबाट बाइनरीमा कन्भर्ट गर्न सक्यो, यो चाहिँ एउटा ट्रिक हो है क्विक। अब हाम्रो यहाँनिर क्वेसन छ, अब यसलाई क्वेसनलाई चाहिँ मजाले मिलाएर गर्नु पऱ्यो है त। अब हामीसँग यो 64 छ 131.107.1.64 छ, अब यसलाई कन्भर्ट गरौँ है त, यस 64 बिटलाई मात्र हेरौँ अहिले चाहिँ, यो तिनवटा सबैको कमन छ। अब यसलाई 64 कन्भर्ट गर्दा कति हुँदो रहेछ त त्यही अनुसार गरौँ 64 गर्दाखेरि। अब यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दा पनि हुन्छ, म चाहिँ लेख्न ट्राई गरिरहेछु है। सुरुको बिट के हुन्छ 0 हुन्छ, त्यसपछि 64 छ तो 1 हुन्छ, हाम्रो के भयो सबै सकियो। अब कतिवटा 0 एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यो काम तमाम भयो है। अब अर्को छ 80 छ हामीसँग 131.107.1.80 छ, अब यसलाई पनि के गर्नु पऱ्यो, सुरुको बिट के हुन्छ 128 भन्दा ठुलो कि सानो, सानो भएपछि सुरुको बिट अफ भयो, त्यसपछि के रह्यो 64 बिट अन हुने भयो। अब 80 60 घटाउनु पऱ्यो, कति हुन्छ कति बाँकी रहन्छ त, कति रह्यो 14 बाँकी रह्यो, 14 बाँकी रह्यो भनेपछि 32 भन्दा 14 त के हो सानो हो, यो पनि अफ भयो। 16 पनि के हुने भयो पुगेन, त्यो पनि अफ हुने भयो, म गल्ती हुन सक्छु है जोड घटाउ मलाई विचार गर्नु पऱ्यो। अनि त्यसपछि अब हामीसँग 80 64 घटाउँदा 16 हुन्छ, हो यहाँ गलत भइसकेछ ल, हो भन्नाले अब यो वाला कुन 128 बिट हो, यो कुन बिट हो 64 हो, यो 32 हो भनेपछि अब यो 16 के हुने भयो, ओहो मेट गर्नु पऱ्यो नि त, ल ल यो 1 हुने भयो, त्यसपछि हामीसँग सकियो सबै। यो चाहिँ आनन्दले होइन जति प्र्याक्टिस गर्यो त्यति चाँडै सकिन्छ है, मलाई मनी छैन पर्फेक्ट, मलाई आइडिया मात्र थाहा 1 2 3 4 5 6 7 8 ल। अब त्यसपछि हामीसँग अर्को कुन छ 96 छ, 96 लागि अब के गर्नु पऱ्यो, सुरुको 128 के हुने भयो अफ नै हुने भयो, त्यसपछि 64 अन हुने भयो, अब 96 64 घटाउँदा कति हुन्छ 32 हुन्छ, त्यसपछिको बिट नि अन हुने भयो, त्यसपछि अरू सबै 0 हुने भयो, कतिवटा 1 2 3 4 5 6 7 8। अब त्यसपछि रह्यो 112, 112 भनेपछि 112 128 भन्दा पनि सानो हो, भनेपछि यो पनि 0 भयो। अब 112 64 घटाउँदा कति हुन्छ मलाई भनिदिनु पऱ्यो, कति हुन्छ 112 64 घटाउँदा, अँ कति हुन्छ 112 64 घटाउनु पऱ्यो, कति हुन्छ 8 48 हुने भयो ल, भनेपछि 48 बाँकी रह्यो। अब 48 हामी अब त्यसपछिको थर्ड बिट के छ 32 छ, त्यो पनि के हुने भयो अन हुने भयो, 48 32 घटाउँदा कति हुन्छ 16 होइन, 16 बाँकी रह्यो। अब 16 त्यसपछिको बिट पनि के हुने भयो, त्यसपछिको बिट कुन हो 16 हो कि नै, भने पनि यो पनि के हुने भयो अन हुने भयो, अरू के भयो सबै 0 हुने भयो, टेन्सन नै क्लास 1 2 3 4 5 6 7 8। अब त्यसपछि हामीसँग 192 छ, 192 त एकदम राम्रो नम्बर हो, एकदम सजिलो वाला 192 भनेपछि 128 भन्दा ठुलो हो, त्यो बिट अन हुन्छ, यो त हामीले सबनेटमा नि पढिसक्यौँ, सबनेट मार्क्स निकाल्ने होला जोडेर होइन। 192 अब 128 घटेपछि कति हुन्छ 64 रहन्छ, यो बिट पनि अन हुने भयो, अरू सबै 0, कतिवटा भयो 1 2 3 4 5 6 7 8
अब त्यसपछि हामीसँग 208 नम्बर आयो. अब 208 यिनीहरू चाहिँ अहिले अप्ठ्यारो नम्बर हुनु, यो चाहिँ जोड घटाउ गर्दाखेरि बिगार्नु भएन है. अब यहाँनिर चाहिँ अब सुरुको 128 घटाउनु पऱ्यो, सुरुको बिट के हुने भयो, अन हुने भयो. अब 208 128 घटाउँदा कति हुन्छ, 80 हुन्छ हो, स्योर हो नि होइन, अहिले मिस्टेक गर्नु भएन. ल ठिक छ, 80 भयो. त्यसपछि दोस्रो बिट के छ, 64 छ, यो अन गरेपछि 64 घटाउनु पऱ्यो, 80 64 घटाएपछि कति हुन्छ, 16 हुन्छ. भनेपछि त्यसपछिको बिट के छ, 32 छ, त्यो अफ हुने भयो, 16 बिट आयो त्यो अन हुने भयो. त्यसपछि अरू सबै 0 आनन्द भयो. 1 2 3 4 5 6 7 8 यहाँसम्म हामीले बाइनरीमा कन्भर्ट गरेँ. देखाउनु पऱ्यो अब यहाँनिर हामीसँग कमन बिट देखाउनु पऱ्यो. अब यहाँनिर अगाडि 131.107.1 चाहिँ हामीसँग के छ, सबै कमन छ. हामीले अब यहाँनिर खोजेको चाहिँ यिनीहरू एउटा नेटवर्कमा राख्नलाई कमन छ कि नै भनेर बिटमा कन्भर्ट गऱ्यौँ. तर यहाँनिर यो 0 0 0 0 यिनीहरू चार कमन छ, यसपछिको चाहिँ छैन. भनेपछि फर्स्टमै कमन नभएपछि चाहिँ यो सुपर नेटिङ भएन. हामीले बिट फाइन्डिङ गरेर कमन बिट फाइन्डिङ गर्दा चाहिँ कमन बिट फाइन्ड गरेर त्यो तरिकाले सुपर नेटिङ गर्दा यो एक्जाम्पलमा भएन. भयो त भएन, किनभने यहाँ लास्टको दुईवटा यहाँ कमन छ, यति यति कमन छ यहाँ. अब भएन नि त, यहाँ फेरि सबै कमन छ. यसमा हामीलाई चाहिएको पुरा टोटलमा कमन चाहिएको, त्यही भएर हामीले के गर्छौँ त, यति मात्रै लेख्छौँ. अब सुपर नेटिङमा अगाडिको यति मात्रै लेख्छौँ, यहाँ लेख्नु होला. अब यहाँनिर अगाडिको मात्रै कमन कमन भएपछि हामीसँग 131.107.1 भयो. अब यसलाई स्ल्यास गर्ने, स्ल्यास डट जिरो स्ल्यास 24 चाहिँ 24 गर्यो भने हाम्रो यो सबैलाई भयो, तर चित्त बुझ्ने खालको भएन क्वेसन, त्यो खालको स्ट्यान्डर्ड क्वेसन भएन. तर क्यालकुलेसन चाहिँ अति राम्रो. अब अर्को हेर्छौँ हामी, एक्जाम्पल छ हामीसँग धेरै, हामी हेर्छौँ. ल त्यो एक्जाम्पल छ हाम्रो. अब हेरौँ ल, यसैलाई डिस्क्राइब गरौँ, यहीँ सघाइदिउँ. ल अब यसमा गरौँ ल, यसमा कमन बिटहरू के भेट्यो त तपाईँलाई, ठिक छ तपाईँ त्यहाँ बस्नु, लिएर गरौँ ठिक छ, तपाईँ बस्नु यहीँ बस्नु, तपाईँ बस्नु गर्नुपर्छ त, तपाईँ यसरी प्र्याक्टिस गर्नुपर्छ, पढेर मात्रै हुन्छ गर्ने, यहाँ लगेर होइन. ठिक छ नि होइन, देखियो अलिक, देखिएको छैन अझै हो, देख्यो भाइहरू देख्यो, अब सोचेको भन्दा धेरै देख्यो क्या हो. ल अब यसमा यसमा चाहिँ कमन बिटहरूको हामी जान्छौँ पहिले, ल केही छैन त्यो पनि. ल यसमा कमन बिटको हेरौँ पहिले, के बिट कमन भएछ त्यो एक्जाम्पलमा. 205.100.0.0, 1.0, 2.0 र 3.0 हामीसँग अलरेडी क्यालकुलेसन छ. माथिदेखि पढौँ त के भन्छ अहिले, अ कम्पनी इज गिभन फोर कन्टिन्युस क्लास सी एड्रेसेस. कन्टिन्युस भनेको नेटवर्कको स्ट्रक्चर हेर्दाखेरि उस्तै देखिने, एउटै नेटवर्कबाट स्ल्यासको भ्यालु बढाएर अरू अरू नेटवर्कहरू हामी फर्मेसन गर्छौँ भने, सबनेटिङ गर्छौँ भने
त्यो त्यो किसिमको नेटवर्कलाई कन्टिग्युस भन्छ. हाम्रो स्ट्रक्चर एउटै छ छैन. डिसकन्टिग्युस भनेको अब एकछिनको लागि यहाँ 205 ठाउँ 206 आयो भने डिसकन्टिग्युस हो. कन्टिग्युस भनेको चाहिँ एउटै किसिमको नेटवर्कको जुन स्ट्रक्चरको जसरी डेभलपमेन्ट भइरहेको छ, फर्स्ट सेकेन्ड अपडेट एउटै छ, थर्ड अपडेटमा चेन्ज छ हाम्रो, तर फर्स्ट र सेकेन्ड एउटै छ. अब 205.100.00 छ, 10.20.30 छ. अब हेर्नुहोस् है, यसलाई यो फर्स्ट र सेकेन्ड अपडेटको बाइनरी नबनायो भने केही हुँदैन, चिन्ता छैन, किनकि कमन छ, त्यति डेसिमलै कन्भर्ट कमन छ. डेसिमलको फर्मेट पनि बाइनरीको फर्मेटलाई कमन बाइनरीको फर्मेटमा यसरी कन्भर्ट गर्दा 0 = सबै 0 अनि 1.0 = हेर्नुहोस् यहाँ लास्टमा 1 छ कि छैन, अनि 2 भनेको कति हो 10, 3 भनेको 11 हो. अब यहाँ कमन कति आयो त, सबै 00 साइडको सबै आएको होइन कमन. हो यो कमन सेलेक्ट गरेर देखाउनु त यसो गरेर यति कमन छ सकि छैन. अब तपाईँ बिट काउन्ट गर्नु त, यहाँ कति बिट कमन आयो, 1, 2, 3, 4, 5 बिट कमन आयो कि होइन आयो. अब हामीसँग पहिले 16 बिट कमन छ, 17, 18, 19, 20, 21, 22. अब यहाँ लेखिदिनु पर्यो 205 ठुलो अक्षरमा 205.100.. सबै 000 छ बिट कमन हुँदाखेरि कति हुन्छ, 0 हुन्छ, हुन्छ कि हुँदैन. तर 6 बिट कमन हुँदाखेरि स्ल्यास कति लेख्ने त, 6 बिट अन हुँदा कति हुन्छ, कति हुन्छ 6 बिट कमन हुँदा, 6 बिट अन हुँदा, 6 बिट अन हुँदा कति हुन्छ, कति हुन्छ 22 हुन्छ. 6 बिट अन हुँदाखेरि कति हुन्छ, जस्तै 1 बिट अन हुँदा 128, 2 बिट अन हुँदा 192, 3 बिट अन हुँदा 224, 4 बिट अन हुँदा 240, 5 बिट अन हुँदा 48, 6 बिट अन हुँदा 52. यहाँ लेखौँ 255.255. यहाँ तल 255.255. कति 252.0 भनेको यति हो नि. कसरी यहाँ 252 आयो भन्ने क्वेसन आउन सक्छ, 6 बिट कमन भयो नि, 6 बिट कमन हुँदाखेरि हामीले अन भयो जस्तै गरेर त्यसलाई चाहिँ स्ल्यास भ्यालुमा युटिलाइजेसन गर्नु पर्यो हो कि होइन. कमन हुँदाखेरि के गर्ने, त्यसलाई अन बिट 6 जस्तो मानेर के गर्नु पर्यो त, सबनेट म्याक्समा त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो स्ल्यासमा. कुरा बुझ्यो हो, भनेपछि त्यहाँ स्ल्यासमा कति आयो 22. कुरा बुझ्यो कि बुझेन, अरूको पनि गर्न सकिन्छ. खालि त्यही एउटा अपडेटलाई कमन भएको त कमन भइहाल्यो, कमन नभएको जुन अपडेट हुन्छ नि, जुन अपडेटमा चाहिँ धेरैवटा भेरिएबल भ्यालुहरू देखिन्छ, त्यसलाई बाइनेरीमा राख्ने, कमन निकाल्ने, त्यसलाई स्ल्यासमा हालिदिने कमन बिटलाई. कुरा बुझ्यो बुझेन ल. अब यसलाई अर्को पिक्चर निकालौँ त, साह्रो भएन अर्को भएन भने यसलाई क्लोज गर्नु, माथि माथि क्लोज गरौँ, यस गरौँ, अब यसलाई सब्जेक्ट यसलाई क्लोजै गरिदिउँ पुरै. यसलाई यसलाई हेरौँ ल, यसको के छ, यसलाई अलिक जुम गर्न मिल्छ ल, यसलाई हेरौँ त के छ यसको स्ट्रक्चर. यस्तो रहेछ यसको नेटवर्क, हेर्नुहोस् है, यसको के रहेछ, 128, 143, 137 समथिङ छ कि छैन, सबैमा 37.0 छ, 128 छ, अनि लास्टमा अर्कै देखाइरहेको छ, त्यसमा 24 होला. यति दुइटा अपडेट मिल्यो कि मिलेन, दुइटा मिल्यो, दुइटा अपडेट मिल्यो. अब यसलाई पनि गर्न चाहिँ सकिन्छ, गर्दा के निकाल्यो त यसले, यति तिनवटा राउटिङ टेबललाई कम्प्रेस गरेर तिनवटा राउटिङ इन्ट्रीलाई कम्प्रेस बनाएर यो गरायो, किनभने नि त्यो त्यसको कमन बिट निकाल्दाखेरि कमन बिट नै भएन, त्यो अपडेटमा बस क्यालकुलेसन गरेर हामीले हिट एन्ड ट्रायल मात्रै गऱ्यौँ, त्यसमा कमन निक्ल्यो निक्लेन, केही फाइदा छ छैन, भनेपछि त्यसको सबैलाई 0 राखिदिने, अनि अगाडिको कति अपडेट चाहिँ कमन छ त त्यसैको स्ल्यास हालिदिने अनि काम चलाउने, त्यो अहिलेको हाम्रो सुरुको जस्तो भयो चाहिँ. अब यतापट्टि यतापट्टि यसको क्यालकुलेसन छ नि, खै त यहाँ हेर्नुहोस् त, यो दुइटा क्यालकुलेसनमा के देखिन्छ, 128, 143, 00/16 यति छ कि छैन,
हेर्नुहोस् दुइटाले हेरौँ त हामीले, दुइटालाई कम्पेरिजन गर्दा के हुन्छ हेर्नु त, कति आउँदो रहेछ यहाँ दुइटै 16 16, एउटा नेटवर्क किन्यो आइएसपीले, अर्को पनि नेटवर्क किन्यो, अब यसलाई सुपर नेटिङ गरेर झप्पै ठुलो बनाएर मर्ज गरेर ठुलो बनाउन खोज्दैछ। अब उसले त के हुन्छ भन्दा, उता नेटवर्क बिट जुन हाम्रो स्ल्यास हुन्छ नि अनबिट, त्यो लेन्दी लेन्दी किनेको हुन्छ लामो लामो, दुइटालाई कम्प्रेस गर्यो भने त छोटो हुन्छ होइन, जति नेटवर्क बिट तपाईँको कम भयो त्यति ठुलो नेटवर्क हुन्छ कि हुँदैन, त्यति धेरै नम्बर अफ होस्ट हुन्छ कि हुँदैन हुन्छ, त्यो कुरा चाहिँ अब यसको क्यालकुलेसन गर्यो भने पनि आउँछ, यसलाई नि रुट एग्रिगेसन भनेर भन्छ होइन, ठुलो तपाईँको एउटा नेटवर्क छ अर्को ठुलो नेटवर्क छ त्यसलाई कम्प्रेस गर्यो भने, दुइटै मिलाएर कम्प्रेस गर्यो भने के हुन्छ, अब एउटा नेटवर्क बन्छ नि मर्ज भएर, त्यो कन्सेप्ट यसलाई केही क्यालकुलेसन गरौँ सकिन्छ भने यसलाई पनि अहिलेको जसरी क्यालकुलेसन भने मलाई घटाउन हेल्प गर्नु पर्यो, जोड घटाउमा कमजोरी भयो कि, ल यसमा सुरुको के हुन्छ 128 के हुन्छ फेरि अन हुन्छ है, त्यसपछि अब 128 पछि अब घटाउनु पऱ्यो 143मा 128 घटाउँदा कति हुन्छ, 43मा 28 घटाउनु पऱ्यो 15 हुन्छ, किन लेखेन यसले, लेखेन के भयो दाइ, लेखेन त यहाँभित्र लेख्छ कि यो बोर्ड छ भित्र मात्रै लेख्छ ए, अब हामीसँग 15 ओहो यसो गरौँ न, काटियो तपाईँ त्यसलाई नि तपाईँलाई क्वेसन लेखेर हिँड्नु साह्रो, क्वेसनलाई साह्रो 128 143 र 142 ल दाइले लेखौँ क्वेसन है, यो 128 142 0.0 यो 16 छ क्या है, दुइटै 16 छ, यो 16 वाला नेटवर्क छ, अर्को 128 143.0.16 छ, अब यो आइएसपीसँग ठुलो नेटवर्क पब्लिक आइपीको दुइटा नेटवर्क किनिएको छ, अब यसलाई मर्ज गर्नु पर्यो, मर्ज गरेपछि अझै वाइड रेन्ज हुन्छ नि त, यी दुइटालाई चाहिँ एउटैबाट देखाउनु पर्छ, स्ल्यास पनि घटेर आउँछ, यताको नम्बर पनि मोडिफाई हुन्छ, कमन कमन मात्रै, अब हामीले यहाँ हेर्नु पर्यो कमन, यो यहाँसम्म त कमन छ यसको, तर अब यो त डेसिमलमा हामीले यो कमन भनेर भन्न सक्यो एउटै नम्बर भयो भने, तर बाइनरीमा त यो बिट बिट मिलेर वनै आउँछ, 10 मिलेर, अब के कमन छ त भनेर हेर्न है, यसलाई कन्वर्ट गर्नु पर्यो, अब अघिको जसरी 142 कन्वर्ट गर्नु पर्यो, 142 कन्वर्ट गर्दा हाम्रो कति हुन्छ, 1 गऱ्यो भने 128 घट्यो, 15 रह्यो र होइन, 142मा 128 घटाउँदा 14 रहन्छ होला, 14 रहन्छ होइन, दोस्रो बिट हाम्रो कुन हो 64, यो चाहिँ सम्झिनु पऱ्यो, नलेखे नि सम्झिनु पऱ्यो, तेस्रो बिट कुन हो 32, त्यसपछिको बिट कुन हो 16, त्यो पनि अप, त्यसपछि कुन हो 8, भनेपछि अन हुने भयो, कति रह्यो 6 बाँकी रह्यो, अब त्यसपछि कुन हो 4 पनि अन भयो, त्यसपछि कति रह्यो हामी 2 रह्यो होइन, 2 रह्यो पनि अन हुने भयो, यसपछि 0 भयो होइन, ठिक छ, भएन हाम्रो 128मा यो भयो होइन, अब 143को चाहिँ कसरी हुन्छ भन्दा नर्मली यो हेर्नु यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, त्यो हुन्छ जस्तो, अब यहाँनिर हामीसँग के छ कमन चाहिँ 1 छ अनि कतिवटा 0 गयो परेसम्म पुगेछ ए परेसम्म यहाँसम्म कति हुन्छ सबरेट मार्क्स, अब यहाँनिर चाहिँ सबरेट मार्क्स के थियो यो 255 भइसकेको थियो, अब यहाँनिर कतिवटा बिट अन भयो हामीले हामीसँग 7 बिट अन भयो 1 2 3 4 5 6 7 अनि अर्को 0 भयो हो कि नै, त्यसपछि अरू 0 छ, यो भने कति हो 254 हो, अर्को 0 भयो फेरि 0 भयो अगाडि 255 राखिदिनु, अगाडि 255 भयो, अब यसको सिआइडिआर गर्ने भने कति हुन्छ ए 8 8 र 7 8 र 7 कति हुन्छ
23 हुन्छ 15 भएन यो दुईटा नेटवर्कलाई हामीले 15 मा राख्न सकि अब यसलाई कसरी देखाउने भन्दा 128 डट अब यो भने यति भने कति हो यति भनेको कति डेसिमलमा कन्भर्ट गर्नुस् हेर त 100011 भनेको डेसिमलमा कति हुन्छ त्यो त लेख्नु पर्यो नि यहाँ भखरै हामीले कन्भर्ट गरे यसको ठाउँमा कमन लेख्नु पर्यो परेन हो हेर हामीले भखर निकाले हैन नेटवर्क पनि त लेख्नु पर्यो नि त सबनेट त लेखिसक्यौ नेटवर्क चाहिँ के हो भनेर लेख्दा त्यो कमनमा जति आउँछ क्याल्कुलेसन यो बाइनरीको कमन बाइनरीको डेसिमलमा कति आउँछ आउटपुट त्यही लेख्ने हामी यो हामीले अब यहाँनिर अघि गर्दाखेरि यो वाला 0 बिट छ 0 को भ्याल त हुँदैन भनेपछि 142 हो यो चाहिँ होइन त्यो लेखौँ त यहाँ 142.0.0 15 भनेर यसरी यो चाहिँ राउटिङमा हुन्छ जस्तो लाग्छ मलाई सबनेट मार्क्स यो भयो त्यो दुइटा राउटिङ टेबलमा यो दुइटा इन्ट्री हुन्थ्यो अब क्लास 15 मात्रै हुने भयो हेर्नु त क्लास बीको जस्तो देखिने तर 15 मा पनि आयो क्याटेगोराइज भयो अब थ्याङ्क यू एउटा मेथडबाटै जानुपर्छ भन्ने छैन सिम्पली सिम्पली जे लाग्छ सर्ट एन्ड स्विट छ नि त अब यो कन्भर्ट गरिसकेपछि हामीसँग कमन के आएको हेर त यति कमन आयो नि होइन 142 भनेको यो हुन्छ थाहा छ नि यो कमन त्यसरी बुझौँ कि यति हो अब यति त अब यसलाई नेटवर्क पार्ट भयो कि हाम्रो यो होस्ट पार्ट भयो अब यसलाई त कन्भर्ट गर्नु पऱ्यो राख्दाखेरि चाहिँ अनि यति यति चाहिँ 142 भएर चाहिँ यो यहाँ आएको है त्यही भएर आएको यो 128 कमन छ यहाँ आएको ल धन्यवाद मजा आयो त अरू अरू दिन पनि यसरी नै गर्नुपर्छ स्टुडेन्टले अब गाइड गर्ने हो त जाने कुरा यसरी भन्नु पऱ्यो युट्युबमा होइन अब ड्राइभमा हुन्छ युट्युबमा पब्लिक नभएर युट्युबमा गरेर अनलिस्टेड गरेर